बसी बसी खाना नि गाह्रो छ, काम गरेर खाना झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन गाह्रो छ, हुनेलाई नि गाह्रो छ नहुनेलाई झन गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ, गाह्रो छ जस्तै गाह्रो छ, गाह्रो छ धेरै गाह्रो छ, गाह्रो छ। के गरिन्छ हौ जाइ साहब? हाम्रो जाइ साहबले जस्तो मजासँग काम गरेर ठन्न पैसो कमाउनु पर्यो क्या, धनी हुनु पर्यो, यस्तो तालले त जिन्दगी चल्दैन। यो घरको ज्वाइँ रे, त्यो ज्वाइँको र यो ज्वाइँको त लेबुलै मिल्दैन। हेर बहिनी, जिन्दगी धेरै लामो छ, त्यस्तो दुई कौडीको केटासँग जिन्दगी खेर नफाल, हामीले तेरै लागि भनेको हो। तिमीले अब हामीले भनेको मान्नुपर्छ, तिमी अर्को बिहा गर। त्यस्तो जोडियासँग कसरी जिन्दगी बिताछौ भने? त्यही त, लेभलै मिल्दैन। त्यसले तँलाई यो सारा सम्पत्तिको लागि मायाजालमा पारेर बेगरेको बुझिस् नि। जिन्दगीमा पैसा चाहिँ कमाउनै पर्दो रहेछ, यो संसारमा पैसा छ त सबै छ, पैसा छैन त केही पनि छैन। अब जसरी हुन्छ पैसा कमाउनुतिर लाग्नै पर्छ। म अनि के नुनखा कुरा झोक्राएर बसेको? हेलो, अनि के हो यो? पढ थाहा भइहाल्छ नि। ए, मलाई पढ्ने जाँगर छैन, आफै पढेर सुन। हेर नि त्यहाँ रिस उठ्ने, पढ्ने जागर छैन होइन, पढ्न आउँदैन चाहिँ भन न बरु। ल यहाँ सुन, म आफै पढेर सुनाउँछु। तिहारको लागि चाहिने सामग्रीहरू: एक नम्बर, सेलरोटी हाल्ने चामलको पिठो 5 किलो, रु 1000 बराबरको। दुई नम्बर, फिन रोटी झिलिङ्गे रोटी हाल्ने मैदा 5 किलो, रु 1000 बराबरको। तिन नम्बर, तेल 10 पोका घिउ 5 माना, रु 2000 बराबरको। चार नम्बर, घरमा बाल्ने झिलझिल बत्ती 4 वटा, रु 3000 बराबरको। पाँच नम्बर, मासु 5 किलो त्यो पनि खसीको, रु 5000 बराबरको। छ नम्बर, भाइटिकाको लागि चाहिने सामग्रीहरू, रु 5000 बराबरको। सात नम्बर, 2 बोरा चामल, रु 4000 बराबरको। आठ नम्बर, 5 वटा बियर, 5 वटा वाइन र 5 वटा भोडका, रु 5000 बराबरको। नौ नम्बर, बत्ती बाल्ने पालो, कपास र मेनबत्ती, रु 1000 बराबरको। दस नम्बर, मेरो लागि एउटा स्वेटर, रु 2000 बराबरको। जम्मा रु 29000। होइन लौ, कहाँ गयो? जिउँदो त छु नि। ए मरे भाइ, उठ्यौ? अनि के भयो काशी? के हुने नि, तेरो यो लिस्टमा भएको तिहारको लागि चाहिने सामानको नाम र दाम सुनेर म त ढलेछु। होइन पुतली, तेरो अलिकति दिमाग त छ नि, यत्रो सामान मैले कहाँबाट कसको पैसाले ल्याउने भन् त? हेर नि त्यहाँ रिस उठ्ने, धेरै आत्तिनु पर्दैन। होइन पुतली, तैँले यत्रो पैसा कहाँबाट ल्याइस? जहाँबाट ल्याए पनि तिमीलाई किन चाहियो? खुर्को न, मैले जे भन त्यो गर न। होइन, पहिला यत्रो पैसा कहाँबाट ल्याइस त्यो त भन, मलाई स्वरत त चाहियो नि। गलासल रन किन गरी पाङ दिनुपर्ने? ड्याडीले 10 दिन भएको पैसा हो। ए हो र,
भनेपछि त यति मात्रै होइन अरू पनि देखा छन् जस्तो लाग्यो है। खै 2-3 हजार छ भने एक्स्ट्रा थप्दैन, जुत्ता किन्नु पर्यो क्या तयारलाई। छैन, भएको चाहिँ त्यति नै हो, त्यहीबाट बच्चा पैसाले किन। अब यति पैसा छ बचला र भने ठिकै छ, म बचाउने कोसिस गर्छु। ल म गएँ है, त्यहाँ छिटो आउनु नि, 10 ठाउँ गराइदिने होइन फेरि। आचले होइ, हैन त अरु तिहार पछाडि विदेश जाने नै हो त होइ। जाने हो, भिसा त लागिसक्यो, यहाँ बसेर के नै हुन्छ र। हेर्नुहोस् चिलिम दर्जे दाइ, टक्क 2-4 वर्ष विदेश बस्ने हो, त्यसपछि नेपालमै आएर के गर्ने हो, अनि तपाईँ चाहिँ विदेश जानुहुन्न। आचले होइ, होइन तैँले, म विदेश जाला जस्तो देख्यो तैँले। बरु यता सुन, तिहारलाई म के सल्लाह दिन्छु भन्दाखेरि, विदेश नजा, आफ्नै देशमा लगानी गरेर केही गर। हे चुप लाग्नुहोस् तपाईँ, लगानी नगरे हो र, 2-2 लाख लगानी गरेर गाई पाले, गाई नै ब्याएन। आइडिया हुनु पऱ्यो नि, थारो गाई पाले होला अनि कहाँबाट ब्याउँछ त। हेर केटा हो, दिमागमा आइडिया हुनुपर्छ, विदेश जानै पर्दैन, विदेशमा भन्दा दोब्बर आम्दानी यहीँ गर्न सकिन्छ। आए सब भन्ने कुरा मात्रै हो, केही हुँदैन। किन हुँदैन, कसरी हुँदैन, मजाले हुन्छ है। तपाईँहरूले त्यो विनोद चौधरीको नाम सुनेको छ? सुनेको छ, किन नसुन्नु नि। हो, विनोद चौधरी पनि पहिला हामी जस्तै साधारण मान्छे हुनुहुन्थ्यो अरे, अनि उहाँले पनि विदेश नगइकन साइकलमा 10-15 हजार लगानी गरेर फलफुल बेच्नु थाल्नुभएछ। त्यसपछि सानो व्यापारबाट अपार भने जस्तै एकै महिनामा साइकलको फलफुल व्यापारबाट कहाँ पुग्नु भएछ भएछ। त्यसपछि त व्यापारमा व्यापार, अपारमा अपार भने जस्तै अहिले त विश्वको खै कति नम्बर धनीमा पुग्नु भएछ गाँठे। त्यही भएर हेर केटा हो, आइडिया भएपछि विदेश जानै पर्दैन, आफ्नै देशमा के गर्न सकिन्छ क्या। म त विदेशी त जाँदैन हो नि, भोलि केही कारणले म पनि विनोद चौधरी जस्तै भयो भने बरु घुम्नलाई चाहिँ विदेश जाने विचार गरेको छु। जे होस्, साइकलमा फलफुल बेचेर यत्रो घर बनायो, मेरो पाल हेर त। घडी मात्रै 80 हजारको लगाएको छु, 80 हजारको त कुरै छोडौँ न, ए मोबाइल मात्रै 2 लाखको बोकेको छु। ल यही बेला पनि फोन आयो। हेलो, ए म्यानेजरज्यू, ए सुन्नुहोस् न, मैले तपाईँको खातामा 17,50,000 हालिदिएको छु, त्यो चाहिँ नि कर्मचारीहरूलाई 25% दरले बोनस बाँडिदिनुहोस् है तिहारको लागि। अनि सुन्नुहोस् त, त्यो एरियामा चाहिँ एउटा बिपी कम्पनीको शाखा थप्नु पऱ्यो के, ल त्यहाँ ठाउँ हेर्दै गर्नुहोस् है। ल ल ल ल, ओके बाई। ल तपाईँलाई पनि राख्नुहोस् न, 50% राख्नुहोस्। ल ल ल ल, फोन काट्न पाएको छ नि, फेरि आयो। हेलो धर्मेन्द्रज्यू, ए सुन्नुहोस् न, 15 तरक सामान बाहिर पठाउँदैछु, तपाईँ यसो तयारी गर्दै गर्नुहोस् है, जसरी हुन्छ हाम्रो सामान चाहिँ विश्वभर फैलाउनु पर्छ, बुझ्नुभयो। ल ल ल, तयारी गर्नुहोस्, म पछि फोन गर्छु है। ल म निस्किनै लाग्ने। ल ल ओके बाई। पतिजी, यो चेकमा साइन गरिदिनुहोस् न। ओके पत्नीजी। यो ताना त वेलकम पत्नीजी। पुतली, एउटा सानो साइकलमा फलफुल बेचेर त्यति ठुलो बिपी कम्पनीको मालिक नि भइहाला भनेर मैले सोचेकै थिइनँ। मैले त झन् 0% पनि सोचेको थिइनँ। यो सब मेरो आइडियाले भएको हो पुतली, मान्छेसँग आइडिया हुनु पर्दो रहेछ, रातारात कहाँ पुगिन्छ थाहा नै नहुँदो रहेछ। हेर पुतली, अब यसै गरी हाम्रो व्यापार बढाएर हामी विश्वको नम्बर 1 धनी बन्नुपर्छ, बुझिस्? त्यसपछि त हाम्रा दुश्मनहरू पुरै हटेट्याक भएर ढल्ने छन्। हाम्रो दिन 2 गुणा, रात 4 गुणा भने जस्तै हाम्रो दिन त के हुन्छ हुन्छ। गाह्रो छ मलाई, म गइहालेँ। यस्तो हाल्यो भने कुन दिन बोलेर बाटो दौडेर आउँदैन।
घरमा बस्दा बस्दा वाक्क दिक्क भइसक्यो कि कति घरमा बस्नु यसै गाउँ घुमेर फेरि फेर आउँछु ज्वाईको नामै पो थाहा छैन त मलाई आ छोरीको नामबाट पनि चिन्ला नि पहिले भेट्नु मन पराई कि क्या बोल्दैन त सुन्नुहोस् त यो गाउँमा पुतली कहाँ बस्छ पुतली भनेपछि तपाईँ पुतली खोज्दै आउनु भएको आउनुहोस् म तपाईँलाई लिएर जान्छु हस् जाउँ बिग्रेको मान्छे म भत्केको घर भत्किसके आयो केटा हो ल मोज गर आज तिमीहरूको दादाको बर्थडे हो दादा हो ल चेस दादा के हो यो पानी रहेछ नि त त्यही त दादाले हामीलाई बियरको बोतललाई पानी हालेर झुक्काए यार लास्टै झ्याउ भयो के गर्नु केटा हो मन त बियरै खुवाउने थियो नि के गर्नु पैसा छैन अब टेन्सन नलियो केटा हो अर्को वर्षको बर्थडेमा म बियरै खुवाउँला के अर्को वर्ष मरिन्छ कि बाँचिन्छ के थाहा दादा कस्तो भुक्काको सङ्गत गरिरहेछ यार झन् सितन चाहन पाइन्छ भनेर चुरोट हानीको सङ्गत छोडेर रक्सी हानीको सङ्गत गरियो सितन त के रक्सीसम्म खाना नपाइने भइयो यार नरिसाउन केटा हो आजकल तिम्रो दादालाई आर्थिकले सताएको छ केटा हो यति राम्रो हिरोनीको जस्तो अनुहार छ कलकलाउँदो जवानी छ छिनेको कम्मर छ र पनि यो पानी बोकेको चाहिँ अलिक सुहाएन कि हेर नि त्यो रिस उठ्ने स्वास कि नस्वास तिम्रो बोकाहरूलाई के मतलब कान छैन काँच छैन बाटो बाटोमा बसेको छ रक्सी घिचेको छ अगाडि स्वास्नी जिस्का छ होइन तिमीहरू मान्छेको जनावर हो ल केटा हो यो म्याडमलाई चाहिँ मान्छे र जनावर पनि छुट्याउन गाह्रो भयो जस्तो छ ओ जगटे भन्दे त हामी को यो रामा चाहिँ मान्छे हो तर डोजर लाग्दा बाँदर हो के भने अनि तपाईँले भन्नुभएको होइन त मेरो पुर्खा बाँदर हो भनेर जस्तो पुर्खा त्यस्तै बिहार छ पहिला तिमीहरूको बानी बिहार सुधार अनि बल्ल मान्छे भन्नु सुहाउँछ रिसुट्नी दादा म्याडमले ठिक भनिन् यार अब हामी सुध्रिनु पर्छ ल हामी सुध्रिनुको लागि त बिग्रिनु पर्यो नि हामी बिग्रेकै छैन अब सुध्रिनुको लागि पहिले बिग्रियौँ अनि त्यसपछि सुध्रिउँला होइन तपाईँले म यहाँ जङ्गलमा कहाँ ल्याउनु भएको पुतली पाइने भने कि जङ्गलमा अनि जङ्गलमा नल्याएर तपाईँले कहाँ ल्याउनु ऊ त्यहाँ हेर्नुहोस् त पुतली देख्नुभयो त्यो फुरफुर फुर गरे पुतली खासमा तपाईँलाई पुतली के को लागि चाहियो हो यसको लागि चाहिएको मलाई पुतली मैले यो पुतलीको कुरा गरेको होइन मेरो छोरी पुतलीको कुरा गरेको बेकारमा टाइम मात्रै खेराएको पागल काहीँ नभएको म पागल तिमी पागल अनि छोरीको नाम पुतली भनेर अगाडि भन्नु पर्दैन म चाहिँ नि ल पर्ला कि भनेर झन् पुतली देखाउनुले बेकारमा थपड हानेर गए होइन यो गाउँमा को छ हौ त्यस्तो पुतली नाम गरी ए साँच्ची त्यो भटभडीको बुढीको नाम पुतली हो नि त है के हो त साँच्चीको पाल पऱ्यो अनि गर्नु परेन त ल नक्कुली भक्कुले दाइ तपाईँबाट बोनी गरिहालौँ त ए भनेपछि बोनी भएको छैन छैन अनि स्याउ किलो कसेर हो नि लानुहोस् न मिलाएर दिइहाल्छु नि अब स्याउ चाहिँ 150 रुपियाँ किलो यहाँ सुन्तला पनि 150 केरा चाहिँ 100 रुपियाँ दर्जन दिउँला लानुहोस् या महँगो भयो ल कहाँ महँगो हुनु तपाईँलाई भनेर यहाँ ल्याएकै रेटमा दिइरहेको छु लानुहोस् के त्यही रेटमा ए त्यसो भए स्याउ र सुन्तला एक एक किलो हालिदेऊ न ए हो एकछिन पख्नुहोस् है
व्यापार गर्नु है। गरिहाल्छु न नकुले भक्कुले दाइ। जे होस् थाउँ का थाउँ 300 रुपियाँ कमाइ भइहाल्यो। अब यति भएपछि त केटो एक महिनामा कहाँ पुग्छ पुग्छ। ल आयो हजुर आयो। स्याउ सुन्तला केरा आयो सस्तोमा आयो हजुर। ल आयो हजुर स्याउ सुन्तला केरा आयो। आउनुस् आउनुस् आउनुस्। यही हो तपाईँको छोरी ज्वाइँको घर। ए त्यही हो हजुर। ल थ्याङ्क यू है भाइ। कसरी कसरी अहिले तँलाई भन नि तँ बौलाउँछिस्। अनि ज्वाइँ खोइ त देख्दिन त आउने बित्तिकै कहाँ देख्नुहुन्छ त नि। ल आयो हजुर ताजा फलफुल आयो। ताजा फलफुल आयो हजुर। यो जङ्गलमा को आउला र त्यही पनि बोलाउ न। आयो हजुर आयो। ताजा फलफुल आयो हजुर। आम्मा भरोटे चाहिँ यता बिजनेसमा सुरु गरेछ त। अनि यो केरा चाहिँ कसरी हो? 100 रुपियाँ दर्जन एकदम सस्तोमा दिइरहेको छु। लाँदा हुन्छ? लानुभन्दा पनि पहिले हाम्रो चाख्ने बानी छ के। मिठो रहेछ भने त हामी सबै लगिहाल्छौँ नि। सबै लाने ल चाखौँ चाखौँ। केटा ल्याऊ त। होइन कति तँलाई पनि लाग्छ पर्नै पर्ने यहाँ हाल हाल न हाल यति पनि हालिराख्छ। अनि एउटा एउटा चाख्नु न। ए चाख्नुपर्छ कि चाख्ने हो के चुप लाग्नु। ए सबै लाने हो नि। अनि सबै लाने हामी एउटा सुन्तला पनि ल्याउ त। एउटा स्याउ ल्याउ त चाहेर हेरौँ। होइन कति चाख्यो हो? एउटा चाख्यो भइहाल्छ नि। यो केरा र सुन्तला खासै गतिलो रहन्छ। एउटा स्याउ ल्याउ त। यहाँ छ यहाँ यहाँको ल्याउन यहाँको सबै लाने हो नि। लाने नै भएर त यहाँ चाख्न खोजेको हो नि। ल चाख्नु। होइन कस्तो नमिठो फलफुल बेच्न ल्याएको यार। यस्तो नमिठो फलफुल बेच्न ल्याएर हामी गाउने हो र ठगाउने हो। लौ न गइ त हाले त्यत्रो फलफुल खाइदिइहालेँ नि। पख्न तिमीहरू यही गाउँमा बस्ने हो नि। मैले जानेछु भेट्नु न मात्रै पहिला फलफुल त बेच्न पाऊ। मरिहालेँ नि गाह्रो छ हौ मलाई। भागेर बच्यौ बच्यौ पनि के भन्नु। मैले नभेटुन्जेल बच्यौ नि तिमीलाई भेटौ न मात्रै। यत्रो घाटा लाग्यो फलफुल त म कहाँ छोड्छु र। के हेर्नु घाटा लगाइहाल्यो नि केटाहरू। तिहारको लागि स्याउ सुन्तला केरा त पुरा भरिपूर्ण भयो। अब हामीलाई अरू चाहिँदैन। त्यो फ्रीमा पाएर भयो होला है। कस्तो गुल्यो भने किनेको भए मिठो हुने थिएन होला है। मिठो छ तिमीलाई खाए सबै फलफुल लग्दै नि। पख्न त गलबन्दीलाई नचिने हो र मैले तिम्रो एक एक हिसाब क्लियर गर्छु। पख्न पख्न त गलबन्दीले मेरो लगानी डुबा छस् नि। एक एक गरी हिसाब लिन्छु। के सोचे छस् तैँले मलाई पख्न। त यहाँको साइकल हे भगवान् फलफुल त लग्दै लग्दै साइकल समेत लग्दै यिनीहरूले मलाई केही गरे पनि गरिहाल्नु नदिने भयो। बचाउ मलाई गाह्रो छ। के को गाह्रो हुनु मम्मी सजिलै छ। बिहान बेलुका छाक टरेकै छ बुढाबुढी खुसी भएकै छ। अब गाउँले जीवन यस्तो त हो नि। अनि मम्मी ड्याडीलाई पनि सँगै ल्याउनु भएको हुन्थ्यो नि। कहाँ तेरो ड्याडीलाई सँगै ल्याउनु नि। तेरो ड्याडीको र मेरो लेभलै मिल्दैन। ह्या यो मम्मीको कुरा सुन्दा पनि मलाई रिस उठेर आउँछ। त्यही लेभल नमिलेर मलाई जन्माएको। तँलाई जन्माउँदासम्म त ठिकै थियो नि छोरी। तर अहिले बुढेसकाले छोएपछि किन हो किन मिलाउनै गाह्रो छ। अब सधैँ जवानीको जस्तो कहाँ निस्किन्छ र मम्मी। त्यसैले जे गर्नुहुन्छ जवानीमै गर्नुपर्छ। पछि बुढेसकाले छोएपछि त दम बढ्छ प्रेसर बढ्छ सुगर लाग्छ के लाग्छ लाग्छ नि मम्मी। हो र छ अहिले आएर नराम्रो तरिकाले भोग्दैछु। भोग्न त परिहाल्यो नि। मेरो विनोद चौधरी पनि सपना सब चकनाचुर भयो। अब म पुतलीको अगाडि घर कुन मुख लिएर जाने होला। आज मलाई मार्छ त्यसले।
गाह्रो छ हो मलाई के गर्ने होला। हेर आइडिया हुनुपर्छ, व्यापार गर्नु कुनै ठुलो कुरो होइन। विनोद चौधरी कसरी धनी भएको थाहा छ तिमीहरूलाई? अह छैन, कसरी धनी भएको रहेछ भन्दै न एकचोटि। पहिला उहाँ हामी जस्तै सामान्य मान्छे हुनुहुन्थ्यो, साइकलमा फलफुल बेचेर हिँड्नुहुन्थ्यो। बन्द गर तेरो यो अर्थी उपदेश, तेरो अर्थी उपदेशले गर्दाखेरि आज म नराम्रो तरिकाले फसेँ। आज तँलाई म छाड्दिनँ, खुरुक्क मेरो क्षतिपूर्ति तिर। के गर्न सक्छौ तैँले? यो त सब मेरो बिजनेस गर्ने आइडिया हो। अहिले तैँले जुन पसलबाट फलफुल किनेर ल्याएको थियौ नि, त्यो पसल मेरो हो, बुझ्यो? हो, त्यो पसल चलाउनको लागि यो सबै आइडिया मैले लागु हो। अब के गर्नु त भाइ, त पनि मेरो आइडियामा परिस। मेरो पसलबाट सामान किनेर बेच्नु खोज्दाखेरि घाटा खाइस्, यस मेरो के दोष छ त? त्यही भएर हेर भटभटे, व्यापार गर्नुलाई अरूको आइडिया लाएर हुँदैन, आफ्नै आइडिया लाउनु पर्छ हो, अनि मात्रै विनोद चौधरी जस्तो ऊ लागिन्छ। गाह्रो छ हो मलाई। बसी बसी खान नि गाह्रो छ, काम गरेर खान झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन् गाह्रो छ, हुनेलाई नि गाह्रो छ, नहुनेलाई झन् गाह्रो छ, न त घरमा अन्न छ, न त पेटमा चारो छ, गाह्रो छ जस्तै गाह्रो छ, गाह्रो छ धेरै गाह्रो छ।